प्रेज द लर्ड आजको डिभोर्सनमा हामी भजनसँग एक सौ उन्नाइसको सतातारबाट पढ्नेछौँ तपाईँको कोमल कृपा म माथि रहोस् र म जीवित रहँ किनकि तपाईँको व्यवस्थामा म प्रसन्न छु हामी परमेश्वरको कृपाले नै आज जीवित छौँ अनि म पनि तपाईँको अगाडि बोलिरहेको छु उहाँको कृपा बिना तपाईँ र मैले मुक्ति पाउने थिएनौँ क्षमा पाउने थिएनौँ चङ्गाई पाउने थिएनौँ आशिष पाउने थिएनौँ यो पृथ्वी आज नष्ट हुने थियो सबै उहाँको कृपाले गर्दा आज हामी जीवित छौँ अब उहाँको कृपामा रहनु हो भनेदेखि यो वचनमा के लेखिएको छ भने किनकि तपाईँको व्यवस्थामा म प्रसन्न छु अर्को हिब्रु उल्टामा तपाईँको व्यवस्थामा म मेरो प्रसन्नताहरू छ अर्थात् बहुवचन बो छ प्रसन्नमा मेरो धेरै प्रसन्नताहरू उहाँको वचनमा छ आज हामी धेरै कुरामा प्रसन्न हुन्छौँ संसारको कुरामा पैसा पायौँ खुसी हुन्छौँ हामी लुगाफाटा नयाँ पायौँ खुसी हुन्छौँ हाम्रो हर संसारी कुरामा हामी खुसी हुन्छौँ तर के हाम्रो प्रसन्नता वचनमा छ अनन्त जीवन सोच्नु हो भनेदेखि यो संसारमा अनि आउँदो जीवन पनि त उहाँको वचनमा चाहिँ र म प्रसन्न नहुनु पर्नेछ योसो एकको आठमा के लेखेको छ भनेदेखि चाहिँ यो वचनको पुस्तक चाहिँ तेरो मुखबाट नहटोस् यसमा दिन र रात तैँले मर्णन गर्नु त्यहाँदेखि चाहिँ तैँले तेरो बाटोहरूलाई उन्नति गर्नेछ भन्नुको मतलब यो वचनको यो वचनको शब्दहरू चाहिँ यो वचनहरू चाहिँ हाम्रो मुखबाट हट्नु भएन हामी यसमा दिन र रात सोच्नु पऱ्यो अनि सोचेपछि आज्ञा पालन गर्नु पऱ्यो त्यहाँदेखि चाहिँ हाम्रो जीवनको बाटोहरूमा तपाईँ र मैले सफलता सक्सेस पाउने रहेछौँ यो कुरो तपाईँ र मैले राम्रो बुझ्नु पऱ्यो हेर्नुहोस् हाम्रो ओठहरूबाट हामी जहिले पनि परमेश्वरको वचन बोल्नुपर्छ हाम्रो जीवनमा परिस्थितिहरूलाई अधीनमा ल्याउनु हो भनेदेखि परमेश्वरको वचन स्वीकार गर्नुपर्छ अर्को शब्दमा भन्नु हो भने अङ्गीकार गर्नु पर्यो यसकारणले कोडसी तिन सोह्रमा भनेको छ परमेश्वरको वचन तिमीहरूमा प्रशस्त रहोस् किनकि जे प्रशस्त छ त्यही नै हाम्रो ओठबाट निस्किन्छ हृदयको परिपूर्णताले ओठले मुखले बोल्दछ र आज परमेश्वरको वचन तपाईँ र मेरो जीवनमा प्रशस्तमा छ भनेदेखि चाहिँ हामी उहाँको करुणाभित्र बस्ने रहेछौँ उहाँको कृपाहरू हामीले पाउने रहेछौँ अनि हामीले हाम्रो यो जीवन सफलतापूर्वक अन्त्याउनु सक्ने रहेछौँ भजनसँग एक सौ सातको बिचमा लेखिएको छ उहाँले आफ्नो वचन पठाउनु भयो अनि तिनीहरूलाई चङ्गाई गर्नुभयो अनि तिनीहरूलाई सर्वनाशबाट बचाउनु भयो हेर्नुहोस् चङ्घाई पनि वचनबाट आउँदो रहेछ आज यो माहौलमा तपाईँ र मेरो जीवनमा हाम्रो घरमा हाम्रो परिवारमा चङ्गाई चङ्गाईको दरकार छ भनेदेखि आज तपाईँ र मेरो घरमा वचन बोलिएको गुन्जिएको हुनुपर्दछ आज हामीले वचनमा ध्यान दिएको हुनु पर्यो वचनमा हामी खुसी हुनु पर्यो वास्तवमा वचनमा खुसी चाहिँ खालि नयाँ जन्म पाएको विश्वासी नै मात्र हुन्छ पवित्र आत्मा हामी हामीभित्र छैन भनेदेखि हामी बाइबलको वचनमा कहिले पनि खुसी हुने कुरो आएन बाइबलको वचन त पवित्र आत्मा परमेश्वर बिना एउटा बोरिङ कुरा हो बाइबल कहिले पनि नपल्टिने इसाई घरहरू यसकारण छ किनकि उनीहरू धर्म मात्रै लिएको छ नयाँ सृष्टि उनीहरू भएको छैन आज त्यही कारणले गर्दा तपाईँ र म हामी सतर्क रहौँ नयाँ जन्म हामीले पाउनु पर्यो क्रिस्टेशुको वचनलाई हामी स्वीकार गर्नु पर्यो आज तपाईँ र मैले वचनमा चाहिँ तपाईँ र म खुसी हुनु पर्यो अनि वचन हाम्रो मनमा हाम्रो हृदयमा अनि हाम्रो ओटबाट नहटेको हुनु पर्यो यसले हाम्रो जीवनमा हाम्रो शारीरिक जीवनमा अनि आउँदो जीवनमा पनि हामीले मुक्ति पाउनेछौँ प्रियहरू यो सोच लिएर आजको दिन हामी प्रभुमा मनन गरौँ सोचौँ विचार गरौँ अनि इसाई जीवन काट्ने प्रयास गरौँ मसी, आमेन.